भने म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल मगर संघ गणकोट नगर समितिका कानुनी सल्लाहकार अधिवक्ता श्री चुनाबहादुर आले मगरज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। यसै गरी इलाका प्रहरी प्रमुख प्रहरी निरीक्षक गैँडाकोटका हस्तबहादुर सुनारज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल राष्ट्रिय भूपू सङ्घ जिल्लाका उपाध्यक्ष श्री कृष्ण खनालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुनुको लागि गैँडाकोट नगरपालिका राजस्व शाखाका कर्मचारी श्री जनक कार्कीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दै अब भने हामी कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउने जमर्को गरिरहेका छौँ। तसर्थ अब भने कार्यक्रममा हामी त्यसै गरी अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुनुको लागि समाजसेवी व्यक्तित्व मिनबहादुर दिसुवा मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब पनि हामी कार्यक्रममा एउटा छोटो नृत्यलाई अगाडि बढाउन चाहन्छौँ र नृत्य पश्चात हामी आजका कार्यक्रमका प्रमुख अतिथिज्यूबाट केही सम्मान पत्रहरू सम्मान गर्नेछौँ र त्यस पश्चात प्रमुख अतिथिको मन्तव्य राख्दै हामी प्रमुख अतिथिलाई बिदाई गर्दै त्यस पश्चातको हाम्रो अन्य औपचारिक कार्यक्रमहरू र विविध सांस्कृतिक कार्यक्रमहरू रहने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहँदै अब भने यो छोटो नृत्य लिएर आइदिनु हुनको लागि स्माइल किड्स मोन्टेसरीका साना साना बहिनीहरूलाई अगाडि मञ्चमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एब्रिना आले, समन्था थापा, आँचल रेग्मी, दिया गाहा, प्रवेश थापा, विनायक गुरुङज्यूलाई अगाडि आए आफ्नो नृत्य प्रस्तुति गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र गीतको बोल सोल्टिनीको सिरेमा चन्द्रमा भन्ने गीतको बोलमा नृत्य गर्न आउँदै हुनुहुन्छ हाम्रा साना साना भाइ बहिनीहरू स्माइल किड्स मोन्टेसरीका साना साना नानी बाबुहरू। कृपया जोरदार तालीले स्वागत सम्मान व्यक्त गरिदिनु होला हाम्रा साना साना नानी बाबुहरूलाई। चंद्रमा सुटीने को श्री मा चंद्रमा बिहारी भाई समा माया लाने पंद्रमा सुटीने को श्री मा चंद्र सुटीने को श्री मा चंद्रमा बिहारी भाई समा माया लाने सोल्टिनीको सिरेमा चन्द्र सोल्टिनीको सिरेमा चन्द्रमा सोल्टिनीको सिरेमा चन्द्र सोल्टिनीको सिरेमा चन्द्रमा
को कमर माँ चटा कही छीने को कमर माँ आँखा ते ही परी गयो मेरो पहलो नंबर माँ चटा कही छीने को कमर कही जीने को कमर झट कही जीने को कमर माँ झट कही जीने को कमर झट कही जीने को कमर परम अतिथिजी को समय कम रहेको हुनाले हामी सम्मान पत्रलाई जोड्दै यस पश्चात परम अतिथि को मन्तव्यलाई राख्दै त्यसपछि हामी विभिन्न सांस्कृतिक कार्यक्रमहरुमा हामी रम्ने झुम्ने प्रयत्न गर्नेछौं भन्दै आफ्नो अतिथिलाई नै गरा सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि आदरणीय व्यक्तित्वजीहरूलाई म अगाडि बोलाउँछु। क्रमशः रूपमा अगाडि आए यस सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि नेपाल मगर संघ नगर समिति गैंडाकोट नवलप्रासी बर्दगा सुस्तपूर्वका अध्यक्ष श्री दुर्गबहादुर मर्साङ्गीज्यू त्यस्तै गरी आज के इस कार्यक्रम का प्रमुख अतिथि गण्डकी प्रदेश का अर्थमंत्री माननीय श्री जित प्रकाश आले मगरज्यू लगायतलाई अगाडि आई यो सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र म सम्मान पत्रमा उल्लेखित विवरण यहाँहरु समक्ष पढेर सुनाउन पनि चाहन्छु। नेपाल मगर संघ नगर समिति गैंडाकोटको आयोजनामा मिति 2080 फागुन 15 गते गैंडाकोट नगरपालिका 3, 4 र 8 लखनचोक खेलकुद ग्राउन्डमा आयोजना गरिएको 42 औं मगर एकता दिवस एवं विविध सांस्कृतिक कार्यक्रममा गैंडाकोट नगरपालिका वार्ड नम्बर 1 निवासी तपाईं श्री शेरबहादुर गाह मगरज्यूलाई नेपाल प्रहरी अन्तर्गत नेपाल प्रहरीको प्रहरी निरीक्षक इन्स्पेक्टर पदमा रही हाल अवकाश प्राप्त हुनुभएकोमा आगामी दिनहरूमा पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कुलबहादुर विकता मगर सचिव जित प्रकाश आले मगर प्रमुख अतिथि अर्थमन्त्री गण्डकी प्रदेश त्यस्तै गरी अध्यक्ष दुर्गबहादुर मर्साङ्गी मगर र यो सम्मान पत्र ग्रहण गर्नको निम्ति मञ्चमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय श्री शेरबहादुर मगरज्यूलाई अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र त्यस्तै गरी अर्को सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि मञ्चमा आइदिनु हुनको लागि गैंडाकोट नगरपालिका वार्ड नम्बर 11 निवासी तपाईँ श्री तकबहादुर राणा मगरज्यूलाई मावि शिक्षक अधिकृत तहमा कार्यरत रहनुमा गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया आदरणीय व्यक्तित्व श्री तकबहादुर राणा त्यसै गरी हामी यस कार्यक्रमलाई सफलतापूर्वक सय दिवस एवं विविध सांस्कृतिक कार्यक्रम सफल पार्नको निम्ति ₹12,500 सहयोग गर्नुभएकोमा गैंडाकोट 2 निवासी उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष श्री तपाईँ श्री अमृत भट्टजी ज्यू लगायत सपरिवारमा समुज्जवल भविष्यको कामना साथ सदा धन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। त्यस्तै गरी सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि 42 औं मगर एकता दिवस एवं विविध सांस्कृतिक कार्यक्रम सफल पार्नका लागि ₹10,000 सहयोग गर्नुभएकोमा
गैनाकोट एक में अध्ययनरत तपाई श्री सन्जु मस्याङ्गे मगर ज्यूलाई ज्यू लगायत सपरिवार में समुज्जवल भविष्य को कामना का साथ सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया कमसमा अगाडि आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी 42 मगर एकता दिवस एवं विविध सांस्कृतिक कार्यक्रम सफल पार्नको निम्ति ₹10,000 सहयोग प्रदान गर्नु भएकोमा गैडाकोट नगरपालिका वार्ड नम्बर 1 कार्यालयलाई सधन्यवाद सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया यस सम्मान पत्रलाई ग्रहण गरिदिनु हुनुको लागि गैडाकोट नगरपालिका 1 नम्बरका वार्ड अध्यक्ष श्री सुरेन्द्र प्रसाद रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी 42 मगर एकता दिवस एवं विविध सांस्कृतिक कार्यक्रम सफल पार्नको लागि ₹15,000 सहयोग प्रदान गर्नुभएकोमा गैडाकोट नगरपालिका वार्ड नम्बर 14 वडा कार्यालयलाई सधन्यवाद सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया यो सम्मान पत्र ग्रहण गरिदिनु हुनुको लागि गैडाकोट नगरपालिका वार्ड नम्बर 14 वडा अध्यक्ष श्री कोकिसरा राणा मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सम्मान पत्र ग्रहणको यो सम्मान पत्र ग्रहण गरिदिनु हुनुको लागि आदरणीय व्यक्तित्व बिजनेस एमसेफ रोड एजुकेसन प्रहरीका बिजनेस डेभलपमेन्ट म्यानेजर श्री दिनेश थाडा मगरज्यूलाई पनि अगाडि आई यो सम्मान पत्र प्रदान गर्नुहुने गैडाकोट नगरपालिका वार्ड नम्बर 18 वडा कार्यालय एवं गैडाकोट नगरपालिका वार्ड नम्बर 18 अध्यक्षज्यूलाई अगाडि आई यो सम्मान पत्र ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथिको रूपमा आसनग्रहण गरिदिनु हुनुको लागि एमसेफ थापा मगर थाडा मगरज्यूलाई पनि मञ्चमा आए अतिथिको रूपमा सञ्चार माध्यमका सञ्चालक यस कार्यक्रमको प्रत्यक्ष रूपमा मुकुन्द सेन टेलिभिजनबाट पनि प्रत्यक्ष प्रसारण छायाङ्कन गरिरहनु भएको छ। कृपया यहाँहरूलाई यस कार्यक्रमको पछि हेर्न इच्छुक हुनुहुन्छ अनि मुकुन्द सेन टेलिभिजनको युट्युब फेसबुक पेजमा गई आफ्नो यस कार्यक्रमको यस कार्यक्रमलाई प्रत्यक्ष रूपमा पनि हेर्न सक्नुहुनेछ। यति भन्दै अब पनि म आजको यस कार्यक्रमका मुख्य केन्द्रबिन्दु एवं यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशका अर्थमन्त्री माननीय श्री जित प्रकाश आले मगरज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मगर एकता दिवसका सभापति एवं नेपाल मगर सङ्घ गैडाकोट नगर समितिका अध्यक्ष आदरणीय दुर्गाबहादुर मसराङ्गीज्यू, यस गैडाकोट नगरपालिकाका प्रमुख मदन भक्त अधिकारीज्यू, नेपाल उद्योग वाणिज्य सङ्घ गण्डकी प्रदेशका सभापति अमृत भट्टचन्द्रज्यू, नगरपालिकाका उपप्रमुख शान्ति कोइराला लगायत सम्पूर्ण जननिर्वाचित वडाध्यक्ष एवं कार्यपालिका सदस्य वडा सदस्यज्यूहरू, नेपाल मगर सङ्घ र भेजा समितिका सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू र विभिन्न निकायमा रहनुहुने महानुभावहरू, विभिन्न सङ्घ संस्था कार्यालयबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण प्रमुख एवं प्रतिनिधिज्यूहरू र यस नेपाल मगर सङ्घको दिवसमा सहभागी हुन आउनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, मलाई आजको दिनमा धेरै पुरानो कुरा याद आउँछ। सायद 30-32 सालतिर म पनि विद्यार्थी नै थिएँ। त्यति बेला काठमाडौँमा विभिन्न पेसामा काम गर्ने र विद्यार्थीहरू भेला भएर वर्षको एकचोटि मगर पिकनिक गर्थ्यौँ र त्यसलाई लाङ्गाली समाज भनिन्थ्यो। पहिला काठमाडौँमा एकदमै कम मगरहरू बस्नुहुन्थ्यो, त्यहाँका रैथाने मगर त ज्यादै कम हुनुहुन्थ्यो, उहाँहरू पनि ज्यादै कम हुनुहुन्थ्यो र बिस्तारै यसले एउटा संस्थाको रूप धारण गर्यो। खास गरेर जनमत सङ्ग्रहपछि 2038 सालमा तनहुँमा नै यसको पहिलो अधिवेशन भएर यो नेपाल मगर सङ्घको स्थापना भएको हो र हामी मगरहरूमा अलिकति हाम्रो संस्कार,
हाम्रो वेशभूषा लगायतका धेरै कुराहरू अझै पनि अस्पष्ट छ, अझै पनि वाद विवाद छ। आज मगरहरूले यो किन भोग्नु पर्यो भने हाम्रो यो मुलुक बनाउनलाई योगदान छ मगरहरूको, तर यसको लिखित इतिहास भएन। नेपाल एकीकरण गर्ने क्रममा मगरहरूले पूर्व मेचीदेखि महाकालीसम्म अझ त्योभन्दा परसम्म पनि गोर्खाको तर्फबाट तत्कालीन नेपालको तर्फबाट लडाइँ लड्न गए र हाम्रा पुर्खाहरू त्यतै पनि बसे। त्यसले गर्दा आज नेपालका प्राय सबै जिल्लामा, त्यति मात्रै नभइकन पनि विदेशहरूमा पनि मगरहरू रहेका छन्। र मगरको त्यति मात्रै होइन, राणा शासन विरुद्ध सबैभन्दा पहिलो विद्रोहको बिगुल फुट्ने शहीद पनि लखन थापा रहेको कुरा जगजाहारै छ। यी सबै कुरा हुँदाहुँदै पनि हाम्रो शैक्षिक, आर्थिक, सामाजिक चेतनाको पछाडि परेको हुनाले हामीले समाजमा आज सङ्ख्याको दृष्टिकोणले यो मुलुकको धेरै जनसङ्ख्या रहेको जाति हो र पनि यसले नेतृत्वदायी भूमिका खेल्न सकेको छैन। अझै पनि मगरहरू हरेक कुरामा सङ्घर्ष गरि नै रहनु परेको छ। शैक्षिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा अझै धेरै कुरा गर्नु नै छ। र अब यो हुँदाखेरि मगरहरू एउटा कुरा सबैले चाहिँ बुझ्ने कुरा, स्वीकार्ने कुरा के हो भने मगर सिधा हुन्छन्, सोझा हुन्छन्, इमान्दार हुन्छन्। त्यो हाम्रो एउटा विशेष मगरहरूको पहिचान हो। र हाम्रो यो मगर आन्दोलनमा अभियान चलाउँदै गर्दा हिजो केही कुराहरू अलिकति बाटो बिराएको हो कि जस्तो मलाई लाग्थ्यो। कारण के भने हामी अरूलाई गाली गर्ने, अरूलाई सराप्ने र हामी चाहिँ पछाडि परेको कुरा हाम्रो उत्थान हुन्छ भन्ने विश्वास गऱ्यौँ। अरूको अवनतिमा आफ्नो उन्नति सोच्ने जुन अलिकति अतिवादी कुराहरू भए र बिस्तारै समयक्रमले हाम्रा अभियन्ताहरूले त्यो होइन, अब हरेक ठाउँमा हरेक चेतनामा विकास गर्नुपर्छ भनेर यो अहिले वर्तमान मगर अभियानहरूमा अलिकति सुझबुझ तरिकाले, अलिकति धैर्य तरिकाले लाग्नुभएको छ। हाम्रो जस्तो देशमा हामी अरू जातलाई गाली गरेर, अरू जातलाई तल पारेर हाम्रो उन्नति हुन्छ भन्ने होइन कि हामीमा भएका कमी कमजोरी के छ त्यसको विकास गरेर हामी अगाडि बढ्नु पर्नेछ। म के भन्न चाहन्छु भने म गण्डकी प्रदेशको आर्थिक मामिला मन्त्री भएको हैसियतले अब हामीले आज गण्डकी प्रदेश सरकार सच्चा जनताको सरकार हुन प्रयत्न छ, सबै पिछडिएका वर्गहरूको सरकारको रूपमा प्रस्तुत गर्ने हामी प्रयत्नमा गर्नेछौँ। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनापछि जनताले हिजो देखेको सपना चाहिँ पुरा हुन सकेको छैन र आज सबैतिर निराश छाएको छ। कसैले कसैलाई विश्वास गर्दैन, राजनीतिक नेताहरू, मन्त्रीहरू, माननीयलाई देखियो भने यो चोर फटाओ भन्ने, कर्मचारीलाई देखियो भने घुसिया भन्ने, कुनै व्यापारीहरू ठेकदारहरूलाई देख्यौँ भने यो ठग हो भन्ने, न्यायालयलाई पनि गाली गर्ने, सबै वर्गले सबै वर्गलाई सराप्ने, गाली गर्ने, नकारात्मक धारणा राख्ने यो चाहिँ संस्कार बढेको छ। हामीले आशावादी भएर
विश्वास लिएर एक अर्कामा सहकार्य गरेर मुलुकको विकास गर्ने, समाजको विकास गर्ने, गाउँको विकास गर्नुको सट्टा आज एउटाले अर्कोलाई अविश्वास गर्ने, एउटाले अर्को देखेर डराउने त्यो बाटोले हामीलाई बाटोको के पतनको ठाउँमा पुर्याउँछ। त्यसकारण हामी अहिले प्रदेश सरकारमा विगतमा भएका कमी कमजोरीलाई सुधार गरेर हामी काम गर्ने प्रयत्नमा छौँ। आज योजनाका कुराहरू गर्दा, आयोजना छनौट गर्दा पुरानो परम्परा यो संहितामा संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार सहकार्य गरेर जानुपर्ने ठाउँमा तिनवटै सरकार आफ्नो मनमौजी तरिकाले हचुवाको भरले आयोजना छनौट गर्ने, बजेट विनियोजन गर्ने कुरा भएको रहेछ। त्यो कुरालाई प्रदेश सरकारले हामीले स्थानीय तहसँग र संघीय सरकारसँग सहकार्य गरेर हामीले जनताको आँसु पुछ्ने, जनताको गरिबी हटाउने प्रयत्न गर्ने वचनबद्धता गरेका छौँ। त्यसको लागि अब आयोजना ब्याङ्क बनाएर हामी काम गर्नेछौँ। त्यसकारण अहिले मुलुकमा धेरै कुराको विस्थिति छ। मुलुकमा युवाहरू पलायन भएका छन्, गाउँका बस्तीहरू खाली भएका छन्, क्याम्पस कलेजहरूले विद्यार्थी पाउन छाडेका छन् र धेरै यी सबै कुरा समस्याको सम्बोधन भनेको तिनवटै सरकारले सहकार्य गरेर काम गर्नुपर्छ भन्ने गण्डकी प्रदेश सरकारले त्यो नीति लिएको छ। म अब छिटो गइहाल्ने र धेरै लामो बोलेर यो कार्यक्रमलाई बिथोल्नु भन्दा पनि म छोटोमा म मगर भाषामा आफ्नो कुरा राख्न चाहन्छु। यसै 42 मगर दिवस अवसराङ नहाको खाटा सुख यस केटीमा नहाको खाटा यसलाई काठाउन सहभागी छान्के दिन इच्छ्योलाई आयोजक नेपाल मगर सङ्घ गैँडाकोट समितिका हार्दिक धन्यवाद याले र पिनको इसे नेपाल मगर सँगै जम्मै मगरहरूको कटकट वाके सुख दुखाङ साथ याके इच्छे चाहिँ हेकोस् प्रयत्न जातोस् इसे शुभकामना या चाहिँ गौ भनाई इलाङ बातले धन्यवाद। जय नेपाल, जय नेपाल मगर सङ्घ। आजको कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री आदरणीय व्यक्तित्व, आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री जित प्रकाश आले मगरज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै अब पनि हामी सम्मान पत्र र सँगसँगै मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। तसर्थ यसपूर्व नेपाल तरुण दल नवलपुर जिल्लाका अध्यक्ष श्री मिनबहादुर घलेज्यूलाई अतिथि रूपमा आसन गर्नुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु र म मायाको चिन्ह पूर्व गण्डकी मावि गैँडाकोट तिन गैँडा धोरणीका थाई शिक्षक स्थानोत्तर डिग्री पास गर्न सफल तपाईँ श्री लालकुमारी पुन मगरज्यूलाई यो समय मगर र गङ्गा समय मगरज्यूलाई अगाडि आयो माया सम्मान पत्र ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी गैँडाकोट एक निवासी तपाईँ श्री निशा पाटा मगरज्यूलाई पनि अगाडि आयो सम्मान पत्र ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसलाई नगर समिति गैँडाकोट नवलपरासी बर्दगा सुस्थ पूजाका अध्यक्ष श्री दुर्गा मर्सङ्गी मगरज्यूलाई आजको यस कार्यक्रमका प्रमुख अतिथि अमूल्य योगदान र सँगसँगै यो छोटो समयका बावजुद पनि गैँडाकोट नगर समितिलाई माया गरी सदैव स्थान प्रकट गरी यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको निम्ति आजको यस कार्यक्रमलाई दिपमा पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको शुभारम्भ गरी र आफ्ना शुभकामना मन्तव्य राखी हामी माझबाट बिदा हुँदै हुनुहुन्छ। आजको यस कार्यक्रमका प्रमुख अतिथि मगरज्यूलाई बिदाई ज्ञापन गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस लगतै हामी प्रस्तुति रहनेछ। यहाँले निकै उत्कृष्टका साथ घैँटो फुटाउने हुनेछ र यस पश्चात हामी विभिन्न सांस्कृतिक कार्यक्रमहरू लगत्तै जोड्ने कुरा पनि यहाँहरूलाई
जानकारी गराउन चाहन्छु। तसर्थ यस क्षेत्र छरेर रहनुभएका सम्पूर्ण महानुभावहरूलाई अब यस स्टेजको अग्रपङ्क्तिमा आए कार्यक्रमलाई भव्य रूपमा र सँगसँगै साङ्गीतिक भरपूर मनोरञ्जन ल्याइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। तयारी अवस्थामा बसिदिनु हुनको लागि मैले पूर्व उद्घोष गरिसकेको थिएँ। अब भने अबको क्रममा भने अर्को साङ्गीतिक कोसेलीको रूपमा उषा थापा मगर ज्यूको ग्रुपलाई मञ्चमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गैँडाकोट नगरपालिका वडा नम्बर 18 कार्यालयबाट ₹30,000 सहयोग गर्नुभएको छ र यसै गरी एम्स एब्रोड एजुकेसन गैँडाकोट वडा नम्बर 5 ₹20,000 यसै गरी गैँडाकोट नगरपालिका वडा नम्बर 14 ₹15,000 यसै गरी अमृत भट्टचन्दज्यूबाट ₹12,500 यसै गरी मुनाल फुड्स प्रालीबाट ₹10,000 यसै गरी सञ्जीव बिरकट्टा मगरज्यूबाट ₹5,555
यसरी सन्जु मसरांगी मगर ज्यूबाट रु 10,000, यसरी राजेन्द्र मसरांगी मगर ज्यूबाट रु 5,500, यसरी कमल थापा मगर ज्यूबाट रु 5,055, यसरी जयश्री फुड्स प्रालीबाट रु 7,000, यसरी चित्रकली आले मगर ज्यूबाट रु 5,000, यसरी नरजित थापा मगर ज्यूबाट रु 2,500, यसरी दीपक सापकोटा ज्यूबाट रु 2,000, यसरी गैंडाकोट नगरपालिका वडा नम्बर 1 रु 10,000, यसरी कृष्ण प्रसाद नेपाने ज्यूबाट रु 2,000, यसरी धनबहादुर थापा मगर गैंडाकोट 1 रु 2,000, जलुके खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाबाट रु 2,000, यसरी सुस्मित ड्राइभिङ सेन्टर गैंडाकोट वडा नम्बर 5 काङ्ग्रेस चोकबाट रु 2,000, यसरी पियुष मिनरल वाटरबाट रु 5 कार्टुन पानी सहयोग गर्नु गरिदिनु भएको छ, यसैगरी हरिमाया राणाज्यूबाट रु 3,000, यसैगरी देवमाया सुनारी मगरज्यूबाट रु 1,010, यसैगरी डोलराज छाड मगरज्यूबाट रु 505, यसैगरी तुलीमाया आले मगर गणाकोट वडा नम्बर 5 रु 2,000, यसैगरी बोटे माझी नगर समितिबाट रु 1,000, र पालपाली खाजा घर गैंडाकोट 9 थुम्सीबाट रु 250, र गैंडाकोट वडा नम्बर 4 कार्यालयबाट रु 10,000 सहयोग प्रदान गरिदिनु भएकोमा उहाँहरूलाई एकचोटि जोडदार तालीले सम्मान गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र अब क्रममा पनि उषा थापा मगरको ग्रुपलाई स्टेजमा आई आफ्नो प्रस्तुति राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी कुनै समूह अथवा कुनै एकल नृत्य अथवा कुनै कौशल यहाँहरूले यस मञ्चमा आइ राख्न चाहनुहुन्छ भने हाम्रा यस कार्यक्रमका सांस्कृतिक संयोजक कविता आले मगरज्यूलाई सम्पर्क राखी आफ्नो नाम दर्ता गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। Oh,
ठीरा झौरे सालै जो हुर्रा कौरा लाफाजु छोरा ठीरा झौरे सालै जो भूम्या नाचा सारङ्यारा पैसारुनी कानु हो हुर्रा कौरा सारुनी कानु हो हुर्रा कौरा लाफाजु छोरा ठीरा झ्याउरे सालै जो भूम्या नाचा सारङ्गारा पैसारुनी कानु हो हुर्रा कौरा लाफाजु छोरा ठीरा झ्याउरे सालै जो हुर्रा कौरा लाफाजु छोरा ठीरा झ्याउरे सालै जो संस्कृति वेशभूषा भाषाको रोकौँ विकृति जोगाउनु छ हाम्रो संस्कार संस्कृति जोगाउनु छ हाम्रो संस्कार संस्कृति चर्चित लोकदोरी गायिका प्रीति मगरज्यूको पनि आगमन भइसकेको छ। कृपया मञ्चमा आए अतिथि आसनन गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मोडल तथा नृत्यकार सुस्मिता सिङ्जाली मगरज्यूलाई पनि मञ्चमा आए आफ्नो अतिथिको रूपमा आसनगन गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसबिचमा म पुनः शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। कृपया शुभकामना मन्तव्य सठिक राखिदिनु होला। यो समयको पाबन्दीलाई मध्यनजर गर्दै शुभकामना राख्दा सठिक राखिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दै नेपाल मगर सङ्घ गडाकोट कमिटीद्वारा आयोजित आजको यस 42 मगर एकता दिवसको प्रमुख अतिथि र यस कार्यक्रमका सभापतिज्यू र मञ्चमा आसन ग्रहण गरिदिनु हुने विशिष्ट अतिथिहरू र त्यसका लगतै मेरा मगर बुवा आमाहरू दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई
म एम सबरोड एजुकेशन एकेडमिक हेडको तर्फबाट नमस्कार तथा झोरले। यो अहिलेको रिसेन्ट 2078 सालको जनगणना अनुसार हाम्रो गणागोट नगरपालिकामा सेकेन्ड प्लेसमा सबैभन्दा धेरै पपुलेटेड, त्यसको मतलब चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या भएको चाहिँ हामी मगरहरू छौँ। त्यसको साथसाथै सबैभन्दा धेरै गाँचो भाषा नेपालीपछि कानु मगर भाषाले, सबैभन्दा धेरै बोलिने भाषा नेपाली भाषापछि हाम्रो मगर भाषा छ। तर त्यो रहँदा रहँदै तापनि कान मगरको एजुकेसन सेक्टर चाहिँ यसै रिसेन्ट दस वर्ष पन्ध्र वर्ष लगतै घोषणा चाहिँ ढुँडिनाले फेरि है। म चाहिँ मेरो लाइफ एक्सपिरियन्स सेयर गर्न चाहन्छु। मैले 2070 सालमा एसएलसी दिएको, 2070 सालमा मैले डिस्टिङसन लिएर आएर मेरो बाबा धेरै खुसी हुनुभयो र मलाई चाहिँ इन्डियाको चेन्नईमा चाहिँ पढाउन लिएर जानुभयो। त्यसै क्रममा मैले 12 अध्ययन गर्दाखेरि पनि मैले धेरै नै राम्रो मार्क ल्याएर, मैले 95% ल्याएर फेरि मैले इन्डियाको टप 10 कलेजमै फेरि मेरो एजुकेसनलाई कन्टिन्यू गर्ने अपर्च्युनिटी पाएँ। त्यो लगतै मैले मेरो इन्डियामा ब्याचलर्स डिग्री कम्प्लिट गरेर नेपाल फर्किएर म विदेश जाने क्रममा आइएल्स गर्न पुगेँ। आइएल्समा पनि मैले निकै उत्कृष्ट मार्क्स, 8 ओभरअल 8 स्कोर ल्याएर म विदेश जाने क्रममा मैले एक हिसाबले अब अलिकति लकडाउन पनि भयो, त्यही भएर चाहिँ म कन्सल्टेन्सी बिजनेसमा चाहिँ जोइन गरेँ। अब लगभग 3-4 वर्ष बितिसकेको छ। त्यसमा चाहिँ मैले के नोटिस गरेँ भन्दाखेरि चाहिँ हाम्रो मगरको मेरो दाजुभाइ दिदीबहिनीहरू चाहिँ अलिकति एजुकेसन सेक्टरतिर चाहिँ धेरै कम इन्भल्भ भएको देखेको छु मैले। अब बिस्तारै हुन त अब यो पछिल्लो 10-15 वर्षमा चाहिँ हामीले धेरै इम्प्रुभमेन्ट गरेका छौँ। अब जस्तो फर इक्जाम्पल हाम्रो अब लोकल लेभलदेखि लिएर सपोज हाम्रो नजिकैको गाउँपालिका बुलिङटार गाउँपालिकामा हाम्रो अध्यक्ष दिपेन्द्र सुनारी मगरज्यू पनि अलिकति अगाडि बढ्नुभयो, अलिकति उहाँले पनि मगरलाई चाहिँ देशमा चिनाउनु भयो। त्यसै गरी आजको हाम्रो प्रमुख अतिथिज्यू पनि नेसनल लेभलसम्म आफूलाई चिनाउनु भयो, हाम्रो समुदायलाई चिनाउनु भयो। तर हामी लोकल लेभल नेसनल लेभलसम्म मात्र सीमित नभएर इन्टरनेसनल लेभलसम्म चाहिँ हामीलाई चाहिँ पुर्याउन सक्नुपर्छ हामीले, र त्यसको लागि जति पनि सहयोग चाहिन्छ, जे पनि चाहिन्छ, त्यसको लागि चाहिँ म आज यो कार्यक्रमको मार्फत घोषणा गर्न चाहन्छु कि जो पनि मान्छे हाम्रो यो क्षेत्रको मेरो मगर दाजुभाइ दिदीबहिनीहरूलाई, जसलाई पनि विदेशको लागि उच्च शिक्षा हायर एजुकेसनको लागि जसलाई पनि आइएल्स पिटी प्रिपरेसन क्लासेसदेखि लिएर काउन्सिलिङ परामर्शदेखि लिएर प्रस्तुतिको लागि तम तयारी अवस्थामा रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी यसबिचमा सम्मान पत्रलाई जोड्न चाहन्छौँ। यस सम्मान पत्र पश्चात हामी गैँडाकोट नगरपालिका वार्ड नम्बर 10 को साङ्गीतिक प्रस्तुति हामी हेर्नेछौँ भन्दै अब पनि सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि गैँडाकोट नगरपालिका वार्ड नम्बर 1 निवासी तपाईँ श्री सीता राणा मगरज्यूलाई मावि शिक्षक अधिकृत तह कार्यरत रहनु भएकोमा आगामी दिनमा पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। र यो सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि नेपाल मगर सङ्घ नगर समिति गैँडाकोटका अध्यक्ष दुर्गाबहादुर मर्साङी मगरज्यू र त्यस्तै गरी आजको यस कार्यक्रमका विशिष्ट अतिथि हामी सबैका अग्रणी श्रद्धेय व्यक्तित्व गैँडाकोट नगरपालिकाका नगर प्रमुख श्री मदन भक्त अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। स्नातकोत्तर डिग्री पास गर्न सफल भएकोमा तपाईँ श्री एम बहादुर थापा मगरज्यूलाई पनि आगामी दिनहरूमा पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया अगाडि आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। गैँडाकोट नगरपालिका वार्ड नम्बर 10 का कलाकार मित्रहरूलाई आफ्नो प्रस्तुतिको लागि मञ्चमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ, मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ। यस पश्चात गैँडाकोट नगरपालिका वार्ड नम्बर 10 को टोलीलाई, समूहलाई तम तयारी अवस्थामा रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस पश्चात गैँडाकोट नगरपालिका वार्ड नम्बर 5 को रचिता राणा, सपना थापा, रिमिका थापा, क्रिसला आले, क्रिस्मा आले, मनिषा थापा मगरको टोलीलाई पनि तम तयारी अवस्थामा रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै यति बेला भने प्रतिभा मस्राङ्गीको ग्रुपलाई मञ्चमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यस कार्यक्रमको प्रत्यक्ष रूपमा छायाङ्कन गर्नुहुने मुकुन्द सेन टेलिभिजन, त्यस्तै गरी ब्लुइङ टायर प्रेस र त्यस्तै गरी एमजी मगर ग्रुप लगायतका सञ्चार माध्यमहरूबाट
पनि यहाँहरूले यस कार्यक्रमको प्रत्यक्ष रूपमा प्रसारण हेर्न पाउनुहुनेछ। त्यसै गरी विजय एफएम, स्विट नेपाल लगायतका विभिन्न अनलाइन मिडियाहरू मार्फत पनि यहाँहरूले यस कार्यक्रमको फोटो भिडियो सम्पूर्ण पाउन सक्नुहुनेछ। र त्यसै गरी यस कार्यक्रममा रेडियो सङ्केतबाट पनि हामीलाई प्रसारण गरिरहनु भएको छ। सम्पूर्ण मिडिया जगतका सम्पूर्ण महानुभावहरूलाई पनि हामी एकुष्ट रूपमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र अब क्रममा पनि प्रतिभा मसाङ्गीको ग्रुपलाई चाँडोभन्दा चाँडो मञ्चमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस पश्चात गैँडाकोट नगरपालिका वार्ड नम्बर 10 को समूह र त्यस पश्चात गैँडाकोट नगरपालिका वार्ड नम्बर 5 को समूहलाई पनि तयारी अवस्थामा रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै Oh,
Turning.